हेलो साथीहरू, घडीमा ब्याट्री सक्यो र नयाँ ब्याट्री कसरी हाल्ने भनेर सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हुनसक्छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति भन्दै भिडियोलाई स्टार्ट गरौँ है त। साथीहरू, घडी ओपन गर्नको लागि चाहिँ यो औजार चाहिन्छ। यो औजार चाहिँ मैले एमाजोनबाट लिएको हो। एमाजोनमा गएर तपाईँहरूले वाच टुल्स अथवा वाच रिपेयर टुल्स भनेर सर्च गरेर भेटाउन सक्नुहुनेछ। ल अब घडीलाई ओपन गरेर हेरौँ है त। साथीहरू, म चाहिँ यो घडीलाई केसमा राखेर अड्काएर राख्छु है त। तपाईँहरूले चाहिँ हातमा राखेर घडीलाई ओपन गर्न पनि सक्नुहुनेछ, तपाईँको चोइस अनुसार। म चाहिँ यो केसमा अड्काएर राखेर ओपन गर्छु है त। साथीहरू, त्यो ब्याट्री फुकाउनुभन्दा अगाडि त्यो प्लस पोइन्ट चाहिँ कुन डिरेक्सनमा छ त्यो याद गरेर राख्नु होला है। पछि फेरि ब्याट्री हाल्ने बेलामा काम लाग्छ। त्यही डिरेक्सन पारेर राख्नुपर्ने हुन्छ। सो याद गर्नु होला है त। Ice in my veins, I've been driving this train. Years in this lane, there's no stopping this flame. Cause I came to the game and I changed it to play how I like, rearranged it to my own domain. Yeah, I got what it takes, made lots of mistakes, taking shots, skipping breaks, feeling lost, feeling great, popping off, singing straight, never stopped, never changed. All the squad here to play and I've got something to say, yeah. I work hard each and every day. I get lost in the words I say. साथीहरू, त्यो ब्याट्री राख्दा चाहिँ प्लसलाई ध्यान दिनु होला है। तपाईँको त्यो प्लस चाहिँ कुन चाहिँ पोजिसनमा थियो त्यही पोजिसन पारेर राख्नु होला। अनि त्यो ब्याट्रीलाई त्यो प्लसको पोजिसनमा राखेर हातले यसो प्रेस गरिदिनु, ट्याक्कै बस्छ। देख्नुभयो त साथी हो, ब्याट्री हाल्न खासै गाह्रो छैन नि, सजिलो छ नि होइन र। यसरी आफू पनि सिकौँ र अरूलाई पनि सिकाउनु होला। Horizon, I lose track of time, yeah, I move fast and climb a new class divine, yeah, true passion shines and I'm through passing time, I choose stacking dimes, you snooze half the time while I move passing by. I work hard each and every day, I get lost in the words I say, I don't push pause, no I push play, I won't stop till I make a change, I withdraw on the things I make,
I turn flaws into flawless traits. I build tall, never capped in space. I won't stop till I hear him say. यस्तै इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। बाँकी अर्को नयाँ भिडियोमा भेट्ने नै छु। धन्यवाद।